नेपाल श्रीलङ्का बन्दैछ, वृद्ध भत्ता नदिए अनौठो नमान्नुहोला भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गभर्नर अधिकारीको बचाउमा आयो नेकपा एमाले। प्रतिस्थापन बजेटले नै अर्थतन्त्रलाई नकारात्मक दिशामा लगेको नेकपा एमालेको आरोप। चुरे संरक्षणमा सबै पक्षको सहकार्य आवश्यक रहेको राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। गठबन्धनले थप्यो जिल्लामा तालमेलको सहमति जुटाउने समय। सरकारले पेट्रोलियम पदार्थको वैज्ञानिक व्यवस्थापन गर्ने। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। सबै पदहरूमा नाम माग्ने उम्मेदवारी चाहिँ भागमा परेको पदमा मात्रै दिने एकीकृत समाजवादीको निर्णय। भरतपुरमा एमालेबाट विजय सुवेदी मेयरको उम्मेदवार बन्ने। नेकपा एमालेद्वारा धनुषाका 2 पालिकामा मेयरको उम्मेदवार सिफारिस। सतीदेवीको अङ्ग जस्तै माओवादी पतन हुने नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको दावी। विप्लव नेतृत्वको नेकपाले एमसीसी रोक्ने। जनकपुर धामको मेयरको उम्मेदवारमा लोसपाले पठायो प्रदेश सांसद सहित 5 जनाको नाम। शशाङ्क कोइरालाको अभिव्यक्तिमाथि निर्वाचन आयोगको छलफल। धरानको मेयरमा एमालेबाट 11 जनाको नाम सिफारिस। मन्त्रीहरूले चुनावका लागि खुल्लमखुल्ला पैसा मागिरहेको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाई। सीमित नेताका कारण मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको धारणा। भक्तपुरमा सुरु भयो बिस्का जात्रा। अन्तिम पटक जिब्रो छेडाउँदै बुद्ध कृष्ण। आयोजना प्रभावितका लागि रिभर फल्सको आइपिओ खुल्ला। अन्नपूर्ण पदमार्गमा पर्यटक बढे। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्धको अविश्वास प्रस्ताव पारित। अब नयाँ प्रधानमन्त्रीमा नवाज शरीफका भाइ शहबाजको सम्भावना। टी20 विश्वकप 2024मा ग्लोबल क्वालिफायर्सबाट 8वटा टोली जाने। 1.5 महिनामै ए डिभिजनमा ललितपुरे क्लबको पूर्ति। टी20 वरियतामा नेपालको स्थान सुधार। खुमलटार ए डिभिजनमा बढुवा, सामाजिक सी डिभिजनमा घटुवा। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी सुगर अर्थात् मधुमेहका लक्षण र उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्यूज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ अथवा विदेशबाट हेरिरहनु भएको छ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। समाचारलाई अन्तिमसम्म हेर्नुहोला किनकि अन्तिममा हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज छँदैछ। धेरै साथीहरूले समाचार पार्टी माइन्ड क्विज कता गयो भन्दै हुनुहुन्थ्यो। अन्तिमसम्म हेर्नुहोला। समाचार पार्टी माइन्ड क्विज छ, एन्सर पनि दिने प्रयास गर्नुहोला। अनि समाचार पार्टी हेल्थ टिप्स हामीले निरन्तर प्रस्तुत गरिरहेका छौँ। हाम्रो यो प्रस्तुति तपाईँलाई कस्तो लागेको छ? कुन रोगको समस्या तपाईँलाई छ? कुन रोगको समाधान अथवा कुन रोगको हेल्थ टिप्स यहाँहरूलाई दिए हुन्थ्यो जस्तो लाग्छ? त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सम्भव भएसम्म हामी विशेषज्ञ डाक्टरहरूलाई नै ल्याएर उक्त रोगबारे जानकारी दिने प्रयत्न गर्नेछौँ। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपाल श्रीलङ्का बन्दै गरेको र वृद्ध भत्ता नदिए अनौठो नमान्नुहोला भन्ने केपी शर्मा ओलीको भनाइको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको आर्थिक अवस्था बिग्रिएर श्रीलङ्का जस्तो बन्न लागेको दावी गर्नुभयो। एमाले निकट शिक्षक संगठनको कार्यक्रम उद्घाटन गर्दै उहाँले सरकारले तलब दिन नसक्ने अवस्था समेत आउन सक्ने जिकिर गर्नुभयो। यो नेपालका लागि अनिष्टको समय हो। ओलीले भन्नुभयो, एमालेका लागि होइन, देशका लागि। अहिले देशको अर्थतन्त्र हेर्नुहोस् त, श्रीलङ्का बन्दैछ नेपाल। केही समयपछि तनखा नपाए अनौठो नमान्नुहोला। तनखा दिन सक्ने अवस्था छैन। ज्येष्ठ नागरिकले भत्ता नपाए अनौठो नमान्नुहोला। दिन सक्ने अवस्था छैन। योजनाहरू आयोजनाहरू काटिँदैछन्, उहाँको भनाइ छ। यस्तो अवस्थामा पनि एमालेलाई सरकारबाट हटाउन पाइयो भनेर गठबन्धनमा आबद्ध दलहरू खुसी भएर बसेको ओलीको भनाइ छ। त्यो गठबन्धनमा लागेका त खुसी नै होलान्। उहाँले भन्नुभयो, देश यस्तो अवस्थामा जाँदा पनि खुसी छन्, एमालेलाई सरकारबाट हटाउन पाइयो भनेर उहाँको भनाइ छ। एमालेलाई धेरै दिन सरकारबाट बाहिर राख्न नसकिने भन्दै उहाँले
भन्नुभएको छ। एमाले ढुङ्गाको काम फोडेर पनि सरकारमा आउने बताउनुभयो। कति दिन राख्न सकिन्छ एमालेलाई बाहिर? ओलीको भनाइ छ ढुङ्गाको काप फोडेर पनि उम्रिन्छ पिपल। नेकपा एमाले खाली यो चुनावको वर्षा याम पर्खिराखेको छ। चुनाव आयो कि त ढुङ्गाको काप फोडेर पनि उम्रन्छ, गठबन्धन केही पनि होइन, उहाँको भनाइ छ। दर्शक महानुभाव, अध्यक्ष ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारको निर्णयले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी निलम्बन भएको 2 दिनपछि प्रमुख प्रतिपक्ष दल नेकपा एमाले गभर्नरको बचाउमा आएको छ। अर्थतन्त्र गम्भीर मोडमा पुगेका बेला सरकार चुप बसेको, तर गभर्नरले आवश्यक पहल कदमी लिएका बेला आफ्नो असफलताको दोष गभर्नरमाथि पोखेको एमालेको आरोप छ। सरकारले गत शुक्रबार गभर्नर अधिकारीमाथि जाँचबुझ गर्न समिति गठन गरेपछि हाल उनी निलम्बित छन्। नेकपा एमालेका 3 पूर्व अर्थमन्त्रीले संयुक्त पत्रकार सम्मेलन गरेर सरकारको कदमको विरोध गर्दै गभर्नरको बचाउ गरेका छन्। नेकपा एमालेको प्रचार विभागले गरेको पत्रकार सम्मेलनमा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री द्वय विष्णु प्रसाद पौडेल र सुरेन्द्र पाण्डे, पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा लगायत उपस्थित रहनु भएको थियो। उहाँहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा गभर्नरले अर्थतन्त्र जोगाउन ढिलै भए पनि राष्ट्र बैंकले प्रयास गरिरहेको तर सरकारले काम गर्न नदिएको बताउनु भएको छ। 3 पूर्व अर्थमन्त्रीले वर्तमान अर्थमन्त्री जनार्दन शर्मालाई भने अराजक भनेर भनेका छन्। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले एमाले सरकार छाडेपछि अर्थतन्त्र समस्यामा परेको बताउनुभयो। गभर्नर निलम्बनमा परेपछि एमाले आफ्ना धारणा सार्वजनिक गर्न बोलाएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले अर्थतन्त्रका सूचकहरू खराब अवस्थामा पुगेको बताउनु भएको छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले अर्थतन्त्र जोगाउन सार्थक र प्रभावकारी हस्तक्षेप जरुरी रहेको बताउनुभयो। यो सरकारले सही नीति लिएर अगाडि बढ्न चाहेको भए अर्थतन्त्र सबल हुने उहाँको दाबी छ। आफूले ल्याएको बजेट लोकप्रिय भए पनि राजनीतिक कारणले नै प्रतिस्थापन बजेट ल्याएको उहाँले बताउनुभयो। पूर्व सरकारले घोषणा गरेका योजनाहरूलाई निरन्तरता नदिएकोमा समेत उहाँले आक्रोश व्यक्त गर्नुभयो। प्रतिस्थापन बजेटकै कारण अर्थतन्त्र सङ्कटमा परेको उहाँले दाबी समेत गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले चुरे क्षेत्रको संरक्षणमा सबै पक्षको सहकार्य आवश्यक रहेको बताउनुभयो। रौतहटको माधव नारायण नगरपालिका 3 मा सञ्चालनमा आएको गजेन्द्र स्मृति अस्पतालको उद्घाटन गर्दै उहाँले तराई मधेसको जीवनसँग प्रत्यक्ष जोडिएको चुरे पर्वत श्रृङ्खलाको संरक्षणमा सरोकारवाला सबै गम्भीर रूपले लाग्नुपर्ने धारणा व्यक्त गर्नुभयो। चुरे क्षेत्रमा हाल राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत संरक्षणका विभिन्न कार्यक्रम भइरहेको छ। राष्ट्रपति भण्डारीले तराई मधेसको भूभागमा कृषि कार्यलाई प्रोत्साहन गर्दै अन्न बाली उत्पादन बढाउँदा त्यसले देशको अर्थतन्त्रमा ठूलो टेवा दिने बताउनुभयो। कृषि उद्योगको विकासबाट स्वदेशमै रोजगारी सृजना भई स्थानीय समुदायको आय आर्जन गराउन तथा उद्यमशीलता प्रवर्धन गर्न समेत मद्दत पुग्ने उहाँले बताउनु भएको छ। सत्तारूढ गठबन्धनले स्थानीय तह निर्वाचनका विषयमा तालमेल बारे निर्णय गरेर पठाउने म्याद थप गरेको छ। सत्तारूढ गठबन्धन परिचालन अनुगमन समितिको बैठकले जिल्ला स्तरमा कुन पालिकामा कुन दलको उम्मेदवार रहने भन्ने विषय टुङ्ग्याएर सिफारिस गर्ने समय थप गर्ने निर्णय गरेको एक नेताले बताउनुभयो। यसअघि जिल्ला स्तरमा तालमेलको सहमति जुटाएर केन्द्रमा पठाउन चैतको 26 गतेसम्मको समय दिइएको थियो। बैठकमा सहभागी एक नेताका अनुसार गठबन्धनले स्थानीय तह निर्वाचनको विषयमा संयुक्त अपिल जारी गर्ने निर्णय समेत गरेको बताइएको छ। सत्तारूढ गठबन्धनको बैठक आज बस्दैछ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले आम उपभोक्ताको हितलाई केन्द्रमा राखेर पेट्रोलियम पदार्थको मूल्य वृद्धि, सहज आपूर्ति र ढुवानी भाडा लगायतका समस्याको वैज्ञानिक समाधान खोजिने बताउनुभयो। मन्त्री निवास पुलचोकमा पेट्रोलियम पदार्थको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसँग छलफल गर्दै मन्त्री बडुले यस्तो बताउनु भएको हो। विश्वभर पेट्रोलियम पदार्थको क्षेत्रमा देखिएको सङ्कटको असर नेपालमा समेत परेको भन्दै मन्त्री बडुले वैज्ञानिक व्यवस्थापनका लागि सरकारले काम गरिरहेको बताउनुभयो। पेट्रोलियम तथा ढुवानी व्यवसायको मागका सम्बन्धमा सरकार सकारात्मक रहेको भन्दै उहाँले पछिल्लो समय पेट्रोलियम पदार्थको आपूर्तिमा देखिएको समस्या समाधान हुनेमा उपभोक्तालाई आश्वस्त पार्नुपर्ने बताउनुभयो। नेपाल एलपी ग्यास उद्योग सङ्घ, नेपाल पेट्रोलियम ढुवानी महासङ्घ र पेट्रोलियम पदार्थ डिलर्स एसोसिएसनका प्रतिनिधिहरूले पछिल्लो समय देखिएका समस्या र समस्या समाधानका लागि मन्त्रीलाई संयुक्त रूपमा ध्यानाकर्षण गराएका थिए।
नेकपा एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचनका लागि निर्वाचन परिचालन कमिटी गठन गरेको छ। केन्द्रीय सचिवालयको बैठकले अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा 1111 सदस्यीय मूल निर्वाचन परिचालन कमिटी बनाएको हो, जसमा केन्द्रीय कमिटी, 3वटै केन्द्रीय आयोग, केन्द्रीय सल्लाहकार परिषद र केन्द्रीय ज्येष्ठ कम्युनिस्ट मञ्चका सबै पदाधिकारी एवं सदस्य, केन्द्रीय परिषद सदस्यहरू, प्रदेशका पदाधिकारी, जिल्ला अध्यक्ष, जनसङ्गठनका केन्द्रीय पदाधिकारी रहने बताइएको छ। यस्तै महासचिव बेदुराम भुषालको संयोजकत्वमा प्रकाश ज्वाला, गंगालाल तुलाधर, विजय पौडेल, जगन्नाथ खतिवडा, जीवनराम श्रेष्ठ, विश्वनाथ प्याकुरेल, सोमप्रसाद पाण्डे, केदार सञ्जेल, सूर्य खत्री र द्रोणाचार्य छेत्री सदस्य रहेको निर्वाचन परिचालन केन्द्रीय सचिवालय पनि गठन गरिएको एकीकृत समाजवादीले जनाएको छ। नेकपा एकीकृत समाजवादीले स्थानीय तह निर्वाचनका लागि सबै पालिकामा उम्मेदवारहरू सिफारिस गर्न भनेको छ। उम्मेदवारी भने गठबन्धन गर्दा पार्टीले पाएको स्थानमा मात्र दिने केन्द्रीय सचिवालयको निर्णय छ। एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको बैठकले मापदण्ड तय गर्दै उम्मेदवार सिफारिस प्रक्रिया र समय तालिका पास गरेको छ। उम्मेदवार छनौटको मापदण्डमा पार्टीको नीति र कार्यक्रमप्रति प्रतिबद्ध रहेको, पार्टीमा योगदान गरेको र विद्रोहमा भूमिका खेलेको, पार्टीप्रति निष्ठा र अनुशासनमा दृढ, आर्थिक एवं नैतिक आचरण राम्रो भएको आदि रहेका छन्। मापदण्ड अनुसार वडा सदस्यको उम्मेदवार वडा कमिटीले सिफारिस गर्नेछ भने पालिका कमिटीले टुङ्गो लगाउनेछ। वडा अध्यक्षको उम्मेदवार वडा र पालिकाको सिफारिसमा जिल्ला कमिटीले टुङ्गो लगाउने भएको छ। गाउँपालिका प्रमुख र उपप्रमुख, नगरपालिका प्रमुख र उपप्रमुखको उम्मेदवार पालिका र जिल्ला कमिटीको सिफारिसमा प्रदेशले टुङ्गो लगाउनेछ। उपमहानगरपालिका र महानगरपालिकाका प्रमुख र उपप्रमुखको उम्मेदवार पालिका, जिल्ला र प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले टुङ्गो लगाउने जनाइएको छ। नेकपा एमालेको भरतपुर नगर कमिटीले मेयरको उम्मेदवारमा विजय सुवेदीको नाम सिफारिस गरेको छ। सर्वसम्मत रूपमा सुवेदीको नाम मात्र सिफारिस भएकाले उहाँले नै टिकट पाउने निश्चित जस्तै भएको छ। उम्मेदवार सिफारिसका लागि एमाले भरतपुर महानगर कमिटीको विस्तारित बैठक बसेको थियो। बैठकमा एमाले पोलिट ब्युरो सदस्य एवं चितवन जिल्ला इन्चार्ज देवी गिवालीले सुवेदीको नाम प्रस्ताव गर्नुभयो भने चितवन क्षेत्र नम्बर 2 का सांसद कृष्ण भक्त पोखरेलले समर्थन गर्नुभएको थियो। मेयरमा दावेदारका रूपमा हेरिएका गिवालीले आफू जिल्ला इन्चार्ज पनि भएकाले नेताहरूको सहमतिमा सुवेदीलाई अगाडि सारिएको जानकारी दिनुभयो। अत्यन्तै हार्दिकतापूर्ण ढङ्गले मैले नै प्रस्ताव गरेर विजय कमरेडलाई अगाडि सारेको हो, नेता गेवालीले भन्नुभएको छ। जसरी पनि भरतपुरमा जितेर देखाउँछौँ। गेवालीले सुवेदीलाई खादा लगाएर शुभकामना समेत दिनुभएको छ। मेयरमा सुवेदी र उपमेयरमा 11 जना आकांक्षीको नाम अब प्रदेश कमिटीमा हुँदै केन्द्रमा जाने एमाले चितवनका अध्यक्ष रामप्रसाद नेउपानेले जानकारी दिनुभएको छ। नेकपा एमालेले धनुषाको 2 स्थानीय तहमा प्रमुख उम्मेदवार सिफारिस गरेको छ। मध्य प्रदेशको राजधानी समेत रहेको जनकपुर धाम उपमहानगरपालिका र मिथिला नगरपालिकामा उम्मेदवार सिफारिस गरेको हो। उपमहानगरपालिका कमिटीको बैठकले शिवशंकर शाह हिरालाई मेयरको उम्मेदवार बनाउने निर्णय गरेको जिल्ला अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। शाह जनकपुर धाम उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष समेत रहनु भएको जनाइएको छ। यस्तै एमालेले मिथिला नगरपालिकामा अहिलेको मेयर हरिनारायण महतोलाई नै उम्मेदवार बनाउने निर्णय गरेको छ। नगर कमिटीको बैठकले उहाँलाई मेयरको उम्मेदवारका निम्ति सिफारिस गरेको जिल्ला अध्यक्ष यादवले बताउनुभयो। उहाँका अनुसार उपमहानगरपालिकाको उम्मेदवार केन्द्रीय कमिटीले घोषणा गर्नेछ। नगरपालिका गाउँपालिकाका उम्मेदवारको घोषणा प्रदेश कमिटीले र वडाका उम्मेदवार जिल्ला कमिटीले घोषणा गर्ने यादवले जानकारी दिनुभएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रचण्डले नेतृत्व गरेको माओवादी केन्द्रको विघटन सुरु भएको बताउनुभयो। हजारौं योद्धाको रगत र पसिनालाई प्रचण्डले सत्तामा जाने भर्याङका रूपमा मात्र प्रयोग गरेको भन्दै उहाँले माओवादी पार्टी सती देवीको अङ्ग पतन भएको जस्तै पतन हुने दिशामा अगाडि बढेको बताउनुभयो। भरतपुरमा आयोजना गरिएको प्रशिक्षण कार्यक्रममा उपमहासचिव गेवालीले आफूलाई कम्युनिस्ट भएको बताउने प्रचण्ड र माधव नेपालहरू कांग्रेसलाई ठूलो र बलियो पार्टी बनाउँछु भनेर को बताउनु भएको छ। 2017 सालमा केशरजङ रायमाझीले आफैले ल्याएका होइनन्। त्यति बेलाको विविध कारणले राजाले कु गरे र कम्युनिस्ट आन्दोलनको बदनाम गराउन रायमाझी लागि। गेवालीले भन्नुभयो अहिले प्रचण्ड र माधव नेपालहरू केशरजङ रायमाझी भन्दा अगाडि बढेर कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउन र कम्युनिस्टलाई कांग्रेसको सहयोगी बनाउन लागि परेका छन्। उहाँको भनाइरहेको छ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले अमेरिकी सहायता परियोजना एमसीसी सङ्घर्षको बलमा रोक्ने निर्णय गरेको छ। नेकपाको हालै सम्पन्न केन्द्रीय समितिको बैठकबाट यस्तो निर्णय भएको बताइएको छ। बैठकका निर्णय कार्यान्वयन गर्न विप्लवले जारी गरेको आन्तरिक परिपत्रमा भनिएको छ, एमसीसीले अधिग्रहण गरेको जमिन जनताको सङ्घर्षको बलमा रोक्ने, त्यसका निम्ति सम्बन्धित जिल्लाहरूले व्यापक तयारी गर्ने। यस्तै 6 कम्युनिस्ट पार्टीसँग मिलेर एमसीसी विरुद्ध सङ्घर्षका कार्यक्रम पनि सञ्चालन गर्ने पनि परिपत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, विप्लवको पार्टीको यो परिपत्र प्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले जनकपुर धाम उपमहानगरपालिकाको मेयरका लागि 5 जनाको नाम सिफारिस गरेको छ। लोसपाको जनकपुर धाम नगर समितिको बैठकले प्रदेश सांसद सहित 5 जनाको नाम मेयरका लागि सिफारिस गरेको हो। मेयरका लागि प्रदेश सांसद परमेश्वर शाह तथा सञ्जय कुमार चौधरी, मनोज चौधरी, अमर पजियार र जानकी राम शाहको नाम सिफारिस गरेको हो। जानकी राम भने अहिले वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ। उपमेयरका लागि वर्तमान उपमेयर रिता झा सहित पूनम झा, विभा ठाकुर, विभा र पूनम शाहको नाम प्रस्ताव गरिएको पार्टीका जिल्ला अध्यक्ष समेत रहनुभएका सांसद परमेश्वर शाहले जानकारी दिनुभएको छ। निर्वाचन आयोगले अघिल्लो निर्वाचनमा आफ्नो 6 करोड रुपैयाँ खर्च भएको भनी नेपाली कांग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले दिएको अभिव्यक्तिलाई नोटिसमा लिएको बताएको छ। निर्वाचनको मुखमा सत्तारूढ दलका नेताले संवेदनशील अभिव्यक्ति दिएको भन्दै आयोगले त्यसबारे छलफल गर्न पदाधिकारीको बैठक डाकेको बताइएको छ। निर्वाचन आचार संहिता जारी भएको 2 दिन नबित्दै केही जिल्लाहरूबाट उल्लङ्घनका घटनाहरू दर्ता भएको बताइएको छ। सुरुवातमा नै आचार संहिता उल्लङ्घन भएपछि निर्वाचन नजिकिँदै जाँदा त्यसलाई नियन्त्रण गर्न कठिनाइ हुने भन्दै आयोगले छानबिन र कारबाहीका लागि योजना पनि बनाउन खोजेको बताइएको छ। धरान उपमहानगरपालिकाको मेयरको उम्मेदवारमा नेकपा एमालेको नगर कमिटीले 11 जनाको नाम सिफारिस गरेको छ। 3 घण्टा बसेको बैठकमा सहमति नजुटेपछि 11 जनाको नाम सिफारिस गरिएको जनाइएको छ। बैठकले उपमेयरका लागि 6 जनाको नाम सिफारिस गरेको छ। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा मेयरको उम्मेदवारको आकांक्षा राखेका नेताहरूले दाबी नछाडेपछि सबैको नाम सिफारिस गरिएको नगर कमिटीले जनाएको छ। एमाले नगर कमिटी अध्यक्ष हर्कजङ एविङका अनुसार बैठकमा सहमति नजुटे पछि दावेदार सबैको नाम सिफारिस गरेको हो। अब उम्मेदवारको अन्तिम टुङ्गो पार्टीको केन्द्रीय कमिटीले लगाउनेछ। नगर कमिटीको बैठकले मेयरका लागि पहिलो नम्बरमा उपमेयर मन्जु भण्डारीको नाम सिफारिस गरेको छ। बैठकले पूर्व मेयर मनोज म्याङबो, प्रदेश सदस्य विजय राई, रमेश बस्नेत, मोतीराज सुनवार, किशोर कुमार कार्की, प्रकाश राई, दोर्पध्वज राई, मिन सुब्बा, नारायण सुवेदी, राजमणि निरौला, तीर्थ मास्केको नाम सिफारिस गरेको जनाइएको छ। त्यस्तै उपमेयरमा सुशीला पहाडी, लहरुमाया जिमी, पदम इस्बो, इन्द्रकला राई, सविता चामलिङ राई र लीला राईको नाम सिफारिस गरेको जनाइएको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सरकारका मन्त्रीहरूले चुनावका लागि खुलमखुला पैसा मागिरहेको आरोप लगाउनु भएको छ। नेकपा एमाले गरेको पूर्व अर्थमन्त्रीहरूको पत्रकार सम्मेलनमा बोल्दै खतिवडाले सरकारका मन्त्री विवादास्पद अभिव्यक्ति दिने, कमाउ धन्दामा लिप्त हुने, स्वार्थ नमिल्ने कर्मचारीमाथि जाय लाग्ने, ठेक्कापट्टामा सेटिङ गर्ने जस्ता हरकतले अर्थतन्त्रमा सङ्कटको अवस्था आइपुगेको बताउनुभयो। मन्त्रीहरू निर्वाचनका लागि भनेर खुलमखुला पैसा मागिरहेका छन्। उहाँले भन्नुभयो, व्यवसायीहरूले समस्या राख्ने ठाउँ पाएका छैनन्। उहाँले अर्थतन्त्र गम्भीर सङ्कटको मोडमा पुग्दा पनि सरकार सन्चो मानेर बसिरहेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले राजनीतिक दल र तिनका समेत नेताका कारण मुलुक बेरोजगार उत्पादन गर्ने कारखाना बनेको बताउनुभयो। राप्रपा मकवानपुरले हेटौडाको हुप्राचौरमा आयोजना गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष लिङदेनले राजनीतिक परिवर्तनपछि प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र जे व्यवस्था भए पनि जनताको अवस्थामा परिवर्तन नभएको बताउनुभयो। उहाँले जनताको अवस्था परिवर्तन नहुनुमा समेत पार्टी र तिनका समेत नेताले देशबन्धक बनाएका कारण देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखाना बनेको जिकिर गर्नुभयो। अध्यक्ष लिङदेनले देश झन्झन गरिब हुँदै जानु, वैदेशिक ऋणको भार पछिल्ला वर्षहरूमा बढ्नु र युवा शक्ति परिवार पाल्नका लागि खाडी मुलुकमा जान बाध्य पार्ने मुख्य जिम्मेवारी कांग्रेस, एमाले र माओवादीले लिनुपर्ने पनि जिकिर गर्नुभएको छ। आइतबार साँझ तमारी स्थित 5 तले मन्दिर अगाडिबाट नकिन्जु अजिमाको रथलाई घटखामा पुर्याएर भैरवनाथको रथ तानातान गर्दै भक्तपुरमा 20 का जात्रा सुरु भएको छ। जात्रा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइन्छ। काठै काठले प्यागोडा शैलीमा निर्माण गरिएको 3 तले भैरवनाथको रथ भैरवनाथको मूल देवता र बेताल देवतालाई विराजमान गराई 5 तले मन्दिर प्राङ्गणबाट
थनी माथिल्लो र कोइने तल्लो टोलमा तानेर लैजाने परम्परा छ। रथ तान्नु अघि भैरवनाथको विधिवत पूजा गरी रथमा खड्ग तरबार निशान राख्ने गरिन्छ। रथको अगाडि भागमा 5 र पछाडि 4 वटा लामो डोरी राखिएको हुन्छ। जात्रालुले सोही डोरीको माध्यमबाट रथलाई तानेर आफ्नो टोलमा लैजाने गर्दछन्। जात्राको मुख्य आकर्षण नै रथ तानातान गर्नु हो। रथलाई तानेर तल्लो वा माथिल्लो टोल जहाँ लैजान सकिन्छ त्यस टोलको विजय भएको मानिन्छ। मध्यपुर थिमी नगरपालिका बोडेमा हरेक वर्षको वैशाख 2 गते मनाइने विश्व प्रसिद्ध जिब्रो छिड्ने जात्रामा यस वर्ष 9औं पटक बोडेका 49 वर्षीय बुद्धकृष्ण वाङ श्रेष्ठले जिब्रो छडाउने हुनुभएको छ। मध्यपुर थिमी नगरपालिकाले सञ्चालन गरेको नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा लामो समयदेखि एम्बुलेन्स चालकका रूपमा कार्यरत बुद्धकृष्णले यस वर्ष आफूले अन्तिम पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिन लागेको बताउनुभयो। भन्नुभयो मानवीय सेवा र कला संस्कृतिको संरक्षणमा लाग्दै आएको मैले यस वर्ष वैशाख 2 गते 9औं पटक जिब्रो छेडेर जात्रालाई निरन्तरता दिने भएको छु। यो मेरो अन्तिम पटक हो। अर्को वर्ष म जिब्रो छेड्दिन। मेरो उमेरका कारणले पनि समस्या हुन्छ। अब युवा पुस्ताले यो जात्रालाई जोगाउन जिब्रो छेड्न तयार हुनुपर्छ। लोप हुन दिनु हुँदैन। युवा पुस्ता तयार हुनुपर्छ उहाँको भनाइ छ। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघिदेखि केही नखाई व्रत बस्नुपर्छ। व्रत बसेदेखि जिब्रो नछेडेसम्म सुत्न समेत नहुने र जिब्रो छेड्दा पीडा नहोस् भनेर 7 दिन अघिदेखि नै नुन समेत खान नहुने उहाँको भनाइ छ। व्रत बस्नेले जिब्रो छेड्नु अघि शक्ति प्राप्त होस् भन्ने कामना सहित बोडे क्षेत्रका विभिन्न देवी देवताको पूजा आजा गर्ने र जिब्रो छेड्ने 5औं गणेशको पार्टीमा पुगेपछि जात्राका नकर्मी नाइकेले 1 महिना अगाडिदेखि तयार पारेर तेलमा डुबाएर राखेको फलामको 10 इन्च लामो सुइरो जिब्रोमा छेडेर महादीप बोकेर 1 घण्टा नगर परिक्रमा गरेर बोडेको महालक्ष्मी मन्दिरमा पुगेर सुइरो झिकेपछि जात्राको समापन हुने र भोज खाने प्रचलन रहेको छ। आयोजना प्रभावितका लागि रिभर फल्स पावर लिमिटेडले प्राथमिक शेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीले आइतबारदेखि आयोजना प्रभावित क्षेत्र सङ्खुवा सभाका बासिन्दाका लागि साधारण शेयरको निष्कासन तथा बिक्री खुल्ला गरेको हो। कम्पनीले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका 7 करोड बराबरको 7 लाख किता शेयर स्थानीयका लागि निष्कासन तथा बिक्री खुल्ला गरेको जनाएको छ। साधारण शेयरमा आवेदकले 10 कितादेखि अधिकतम 1 लाखसम्मका लागि आवेदन दिन सकिने कम्पनीले सार्वजनिक गरेको सूचनामा उल्लेख छ। निष्कासन गरिएको शेयर खरिद का लागि आगामी वैशाख 11 गतेसम्म आवेदन दिन सकिने र सो समय अवधिसम्म माग बमोजिम आवेदन नआए वैशाख 16 गतेसम्म निष्कासन खुल्ला रहने कम्पनीले जनाएको छ। पछिल्लो समय अन्नपूर्ण पद मार्गमा पदयात्रा गर्ने बाह्य पर्यटकको संख्या बढ्दै गएको छ। पर्यटकको संख्यामा वृद्धि भएपछि पर्यटन व्यवसायी उत्साहित भएका छन्। कोरोना भाइरस र बाढी पहिरोको वितण्डापछि अहिले लमजुङ हुँदै पदयात्रा गर्ने बाह्य पर्यटकको संख्यामा वृद्धि भएको छ। दैनिक 150 भन्दा बढी पर्यटकले पदयात्रा गर्ने गरेका छन्। 2 वर्षसम्म कोरोनाका कारण थलिएको पर्यटन क्षेत्र बिस्तारै तङ्ग्रिँदै गएको छ। अन्नपूर्ण पद मार्गमा विशेष गरी इजरायली, जर्मनी, फ्रान्स, अस्ट्रेलिया, बेलायत, अमेरिका लगायतका देशका पर्यटक बढी जसो आउने गरेको बताइएको छ। अन्नपूर्ण पद मार्गमा पछिल्लो समय आन्तरिक पर्यटकको आगमन पनि बढ्दै गएको अन्नपूर्ण संरक्षण क्षेत्र मनाङका प्रमुख लोकनाथ गौतमले बताउनु भएको छ। अविश्वास प्रस्ताव संसदबाट पास भएपछि पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदबाट हटेका छन्। गैराती संसदमा भएको भोटिङमा अविश्वासको प्रस्ताव 174 मतले पारित भएपछि इमरान खानको प्रधानमन्त्री पद गुमेको हो। पूर्व राष्ट्रिय क्रिकेट खेलाडी इमरान खान सन् 2018 को अगस्तमा पाकिस्तानको प्रधानमन्त्री बनेका थिए। विपक्षी दलहरूले उच्च महँगी र सुशासनलाई प्रमुख मुद्दा बनाएर सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याएका थिए। अल्पमतमा परेपछि खानले गरेको संसद विघटनलाई अदालतले पुनर्स्थापना गरिदिए। त्यसपछि गैराती संसदमा अविश्वास प्रस्तावको पक्ष र विपक्षमा भोटिङ भएको थियो। पाकिस्तानको नेशनल एसेम्ब्लीमा 342 सदस्य हुन्छन्। विपक्षी दलहरूले 172 सिट मात्रै पुर्याए पनि अविश्वास प्रस्ताव पास हुन्थ्यो, तर अविश्वासको प्रस्तावमा 174 मत परेको छ। अविश्वास प्रस्ताव पास भएपछि सदनलाई सम्बोधन गर्दै पीपीपीका अध्यक्ष बिलावल भुट्टो जरदारीले 10 अप्रिलको ऐतिहासिक महत्त्व भएको बताएका छन्। उनले 10 अप्रिल 1973 मा नै पाकिस्तानको संविधानलाई संसदले पारित गरेको स्मरण गराए। उनले भनेका छन् पुरानो पाकिस्तानमा तपाईहरुलाई स्वागत छ, कुनै पनि कुरा असम्भव छैन, उनको भनाइ रहेको छ।
अविश्वास प्रस्ताव संसदबाट पास भएपछि पाकिस्तानका प्रधानमन्त्री इमरान खान पदबाट हटेका छन्। अब पाकिस्तानमा नयाँ प्रधानमन्त्री को बन्ला भन्ने चासो छ। पाकिस्तानका मिडियाका अनुसार अब पाकिस्तान मुस्लिम लीग नवाज PMLN का नेता शहबाज शरीफ पाकिस्तानको नयाँ प्रधानमन्त्री बन्ने सम्भावना रहेको स्थानीय मिडियाले जनाएका छन्। सम्भवतः आउँदो सोमबार शहबाजलाई सदनले नयाँ प्रधानमन्त्री चुन्ने बताइएको छ। शहबाज शरीफ पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफका भाइ हुन्। शहबाज शरीफका दुई दाजुहरू अब्बास शरीफ र नवाज शरीफ हुन्। नवाज शरीफ 3 पटक पाकिस्तानको प्रधानमन्त्री बनेका थिए। पनामा पेपर्सले नवाज शरीफ र उनका परिवारका सदस्यहरूले कालो धन राखेको तर सम्पत्ति विवरणमा नदेखाएको खुलासा गरेपछि त्यसैलाई टेकेर तत्कालीन विपक्षी दलका नेता इमरान खान लगायतले अदालतमा मुद्दा हालेका थिए। सोही मुद्दामा 5 सदस्यीय पूर्ण इजलासले सर्वसम्मत रूपमा नवाज शरीफलाई दोषी ठहर गरेपछि नवाज शरीफको प्रधानमन्त्री पद गुमेको थियो। अब पाकिस्तानका प्रधानमन्त्री बन्न लागेका शहबाज शरीफ दाजु नवाज शरीफ भन्दा पनि धनी रहेको बताइन्छ। सन् 2020 को सेप्टेम्बरमा शहबाज शरीफ पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा पक्राउ परेका थिए। सन् 2021 को अप्रिलमा लाहोर हाइकोर्टले उनलाई धरौटीमा रिहा गरेको थियो। सन् 2024 को T20 विश्वकपमा 8 टोली छनौट चरणबाट जाने भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को नयाँ निर्णयबाट नेपाललाई पनि केही सहज हुने देखिएको छ। ICC को बडो बैठकले विश्वकप खेल्ने टोलीको छनौट प्रक्रिया टुङ्गो लगाएको हो, जस अनुसार 12 टिम सिधै छनौट हुनेछन्, जसमा आयोजक वेस्ट इन्डिज र अमेरिकासँगै आउँदो अक्टोबरमा अस्ट्रेलियामा हुने T20 विश्वकपका शीर्ष 8 टिम पर्ने बताइएको छ। थप 2 टिम 14 नोभेम्बर 2022 को T20 र्याङ्किङमा छनौट भएका 10 बाहेकको शीर्ष टोली आउनेछन्। यदि वेस्ट इन्डिजले अस्ट्रेलिया विश्वकपमा शीर्ष 8 मा स्थान बनाए र्याङ्किङका आधारमा 3 टोली आउने बताइएको छ। बाँकी 8 टिम भने छनौट प्रतियोगिता मार्फत T20 विश्वकपमा पुग्नेछन्। एसिया, अफ्रिका र युरोपका 2-2 तथा अमेरिका र इस्ट एसिया पेसिफिकको क्षेत्रीय छनौटबाट एक टिमले T20 विश्वकपमा स्थान बनाउने जनाइएको छ। फागुनमा सम्पन्न शहीद स्मारक A डिभिजन लिगबाट पुछारमा रहँदै ललितपुरका 2 क्लब चासल युथ क्लब र ब्रिगेड बोइज क्लब रेलिगेसनमा परेका थिए। शीर्ष श्रेणीबाट एकै सिजन 2 क्लब रेलिगेसनमा पर्दा ललितपुरको क्लब घटेको थियो। तर 1 महिनापछि नै B डिभिजन लिगबाट ललितपुरकै 2 क्लब र ललितपुरकै 2 क्लब A डिभिजनमा बढुवा भए। चर्च बोइज युनाइटेड र खुमलटार युथ क्लब B डिभिजनको शीर्ष 2 मा रहेर अर्को सिजनको A डिभिजन लिगमा स्थान बनाउन सफल भएको बताइएको छ। चर्च बोइज पहिलो प्रयासमै B डिभिजन लिगको च्याम्पियन बन्दा खुमलटार दोस्रो भयो। यस अर्थमा ललितपुरका क्लबले छाडेको खाली ठाउँ ललितपुरकै क्लबले पुरा गरेको छ। C डिभिजन च्याम्पियन बन्दै B डिभिजनमा घटुवा भएको पहिलो सिजनमै चर्च बोइज च्याम्पियन बन्दै शीर्ष श्रेणीमा उक्लिएको जनाइएको छ। ICC T20 वरियतामा नेपालको स्थान सुधार भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले सार्वजनिक गरेको T20 को नयाँ वरियतामा नेपाल 1 स्थान सुधार गर्दै 12औं स्थानमा उक्लिएको छ। केही दिन अघि घरेलु मैदानमा सम्पन्न नेपाल, मलेसिया र पपुवा न्युगिनी सम्मिलित T20 श्रृङ्खलामा अपराजित रहँदै च्याम्पियन बनेको नेपालले वरियतामा सुधार गरेको हो। श्रीलङ्कामा नेपालले फाइनल सहित 5 वटै खेल जितेको थियो। नेपाल UAE लाई पछि पार्दै वरियतामा अघि आएको हो। नयाँ वरियता अनुसार नेपालको 32 खेलबाट 6048 अङ्क र 189 रेटिङ रहेको जनाइएको छ। खुमलटार युथ क्लब A डिभिजनमा बढुवा भएको छ। B डिभिजन लिग अन्तर्गत भएको खेलमा सामाजिक युथ क्लबलाई 2-1 ले पराजित गर्दै खुमलटार पहिलो पटक A डिभिजनमा उक्लिएको हो। यसअघि चर्च बोइज युनाइटेड B डिभिजन च्याम्पियन बन्दै A डिभिजनमा बढुवा भइसकेको छ। आइतबार नै रानीपोखरी कर्णटीमा RCT र टोसाल युथ क्लबसँग गोलरहित बराबरीमा रोकिएपछि खुमलटार र RCT को समान 22 अङ्क भएको थियो। तर लिगमा यसअघि RCT लाई हराएकाले हेड टु हेडमा अगाडि रहँदै खुमलटार भाग्यमानी बनेको हो। टोसालसँगको खेल जितेको भई RCT A डिभिजनमा बढुवा हुने बताइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स स्वास्थ्य जानकारीमा हामी मधुमेह, यसका लक्षण र उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरुमा आज पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। मधुमेहबाट हामी होशियार भयौं, सजग भयौं, जानकार भयौं भने, सचेत भयौं भने बच्न सकिन्छ। परिवारमा एक जनालाई भयो भने सम्पूर्ण परिवारका सदस्यहरूलाई शिक्षा दिनुपर्छ। मधुमेह लागिसकेका व्यक्तिको उपचारमा परिवारको ठूलो साथ र सहयोग चाहिन्छ। उपचारको क्रममा साथ र सहयोगको ठूलो भूमिका रहन्छ। खानपानको व्यवस्थापन र बिरामीको उपचारमा हौसला दिने कुरामा परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ। बिरामीलाई डिप्रेसन हुनबाट रोक्न सक्छ परिवारले। अहिले मधुमेहका बिरामी लगभग 29% लाई डिप्रेसन देखिएको छ। यो संख्या ठूलो हो।
डिप्रेसन भयो भने मधुमेहका बिरामीलाई एकदम नकारात्मक असर गर्छ। त्यसैले पनि मधुमेहमा परिवारको ठुलो महत्त्व छ। त्यसैले पनि यो नारा सार्थक रहेको छ, परिवारको ठुलो महत्त्व रहेको छ। त्यसो त मधुमेह भनेको के हो त? मधुमेह भनेको सामान्य भाषामा भन्नुपर्दा चिनी रोग हो। रगतमा चिनीको मात्रा चाहिने भन्दा बढी भयो भने त्यसलाई हामी मधुमेह भन्छौँ। चिनीको मात्रा बढी भयो भने शरीरमा त्यसले विभिन्न अङ्गलाई असर गर्न थाल्छ। अहिले हाम्रो जीवनशैली परिवर्तित भएको छ। मानिसहरू तनावपूर्ण जीवन बाँचिरहेका छन्। खानपिनमा ध्यान कम पुगेको देखिन्छ। आफ्नो घरमा बनाएको खानाभन्दा पनि बजारमा पाइने प्रशोधित खानाप्रति मानिसहरूको रुचि बढेको देखिन्छ। चिल्लो क्यालोरीयुक्त खाना खाइरहेका हुन्छौँ, समयमा खाँदैनौँ। व्यायाम कम भएको छ। हामी धेरै विलासी भएका छौँ। नजिकै जानु पर्यो भने पनि हामी गाडी चढिरहेका हुन्छौँ। आफ्नो शरीर परीक्षण गर्ने बानी पनि छैन। टेबल वर्क धेरै भएको छ। मानिस शारीरिक रूपमा अहिले एक्टिभ छैन। त्यसैले रोग संसारभरि नै बढ्दै गइरहेको बताइन्छ। संसारमा सबैभन्दा बढी मधुमेह चिनी र भारतमा रहेको छ। मधुमेह नेपाल र भारतमा रहेको छ। विशेष गरी मधुमेह दक्षिण एसियामा बढी देखिएको छ। यी देशमा जिनमा नै मधुमेह हुने सम्भावना बढी हुन्छ। केही अध्ययन र हाम्रो आकलन अनुसार नेपालको जनसङ्ख्याको 8.3% जनसङ्ख्यामा मधुमेह रहेको अनुमान छ। त्यो बढ्ने क्रममा रहेको छ। त्यसो त मधुमेहका प्रकार दुई प्रकारका हुन्छन्। प्रकार 1 इन्सुलिनको मात्रा शून्य हुन्छ। बाँच्नका लागि इन्सुलिन नै चाहिन्छ। यो बच्चामा बढी देखिन्छ। प्रकार 2 वयस्कमा देखिन्छ। 30 वर्ष नागेका केटाकेटीहरूलाई देखिन्छ। प्रकार 2 वंशज तथा आजकल मोटोपनले गर्दा पनि बच्चामा समेत यो मधुमेह देखिन थालेको जनाइएको छ। मधुमेह गर्भवती महिलामा देखिने गर्दछ। 24 देखि 28 हप्ताको बीचमा सुगरको मात्रा बढेर आउँछ। पछि डेलिभरी पछि हराउँछ। तर बेलैमा नियन्त्रण गरिएन भने पछि त्यो प्रकार 2 को मधुमेहमा परिवर्तन हुन सक्छ। डेलिभरी पछि मेरो सुगर हरायो भनेर ढुक्क बस्नु हुँदैन। खानपानमा ध्यान दिनुपर्छ। संसारमा प्रत्येक 6 जना महिलामध्ये 1 जनालाई यो भएको पाइन्छ। सेकेन्डरी मधुमेह प्यानक्राइटिस भएर वा सुगर बढाउने औषधि लामो समयसम्म प्रयोग गर्दा जेनेटिक सिन्ड्रोमको कारणले हुने भनेको यो मधुमेह हो। प्रकार 2 सबैभन्दा बढी देखिएको मधुमेह हो। युवा उमेरमा मधुमेह देखिने क्रम बढेको छ। त्यसको कारण नै अव्यवस्थित खानपान हो। खेलकुदमा व्यस्त हुनुपर्ने बेलामा मोबाइलमा व्यस्त हुँदा बालबालिकामा पनि यो प्रकारको मधुमेह बढ्दै गएको छ। त्यसो त मधुमेहका लक्षणहरू के हुन् त? पहिलो हो थकाइ लाग्ने, अर्को आलस्य हुने, जाँगर नचल्ने, पिसाब लाग्ने, मुख सुक्खा हुने, खाना बढी रुचि हुने, खुट्टा पोल्ने, खुट्टा झमझमाउने, आँखा धमिलो हुने, कुनै पनि घाउ निको हुन गाह्रो हुने, पिसाब फेरेको ठाउँमा कमिला लाग्ने आदि हुन सक्छ। त्यसो त यी लक्षणहरू देखियो भने हामी होसियार हुनुपर्छ, सजग हुनुपर्छ, नजिकै चिकित्सककोमा जानुपर्दछ। अहिले मानिसमा चेतना स्तर बढेको छ। कोही फलोअपमा नियमितपने आउँछन्। लक्षणलाई पर्खेर बस्ने होइन कि वर्षमा एकचोटि सबैले चेकअप गर्यो भने अत्यन्त राम्रो हुन्छ। चेकअपमा बढी ध्यान दिनुपर्छ। त्यो भनेको गएको 3 महिनादेखि औषध चिनीको मात्रा देखाउने रगतको HbA1c चेकअपमा बढी ध्यान दिनुपर्छ। त्यो भनेको गएको 3 महिनादेखि औषध चिनीको मात्रा देखाउने रगतको जाँच हो। त्यो औषध मात्रा चाहिँ प्रतिशतमा हुन्छ। सामान्य मानिसमा 5.7% भन्दा कम सुगरको मात्रा हुन्छ। जसलाई सुगर छ उसले HbA1c लाई 7% भन्दा माथि राख्नु हुँदैन। 2-4 वर्षदेखि लगातार 7% भन्दा माथि भयो भने त्यसले हाम्रो आँखाको पर्दा, किडनी, नसा सबैलाई असर गर्छ। आँखाको पर्दालाई असर गरेर रगत जमेर आँखाको अन्धोपन निम्त्याउन सक्छ। हार्ट अट्याक भएर प्यारालाइसिस भई तत्कालै मृत्यु पनि हुन सक्छ। खुट्टाका नसालाई असर गरी खुट्टा काट्नुपर्ने अवस्था पनि आउन सक्दछ। किडनी फेल भएर डायलिसिसमा बस्नुपर्ने अवस्था आउन सक्दछ। HbA1c 7% भन्दा माथि भयो भने पनि यस्तो जोखिम तथा जटिलता निम्तन सक्छ। कम्तीमा 6 महिनामा एकचोटि HbA1c टेस्ट गराइयो भने यी जटिलताबाट बच्न सकिन्छ। अर्को कुरा हो घरमा पनि आफै मधुमेह चेक गर्न सकिन्छ। ग्लुमिटरले जो काममा व्यस्त छन् उनीहरूले यो प्रयोग गर्न सक्छन्। मुख्यतः हरेक मानिसले आफूलाई समस्या नभए पनि वर्षमा एक पटक शरीरको जाँच गराउनु पर्ने चिकित्सकहरूको भनाइरहेको छ। दर्शक महानुभाव, आज हामीले सुगरका लक्षण, मधुमेहका लक्षण र समाधानका उपायहरूको केही बारेमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्नुहोला। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालका कुन शहीदलाई शहीद माइला भनेर चिनिन्छ? नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।